नमस्कार, स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले। दर्शकबिन, हामी हरेक दिन नयाँ सन्दर्भसहित उपस्थित हुने क्रममा आज प्रधानमन्त्री केपी शर्मा ओलीको भियतनाम र कम्बोडियाको भ्रमण, त्यसले नेपाललाई दिने उपलब्धि र त्यसबाट केही राम्रा नराम्रा पक्षहरू केही अरू पनि हुन सक्छन् कि भन्ने सन्दर्भ सामग्रीहरू आजको सन्दर्भमा हामीले सन्दर्भ सामग्रीका रूपमा प्रस्तुत गर्न लागेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको एक हप्ता लामो दुईवटा देशको भ्रमण छ, जुन आसियान राष्ट्रहरू भनेर चिनिन्छन्, दक्षिण पूर्वी एसियाका दुईवटा राष्ट्रहरू, जो एउटा राष्ट्र असाध्यै धेरै युद्धको चपेटाबाट उठेको राष्ट्र छ, अर्को राष्ट्र पनि क्रान्तिबाट आएको त हो, तर त्यहाँ धार्मिक हिसाबले हेऱ्यो भनेदेखि विश्वका ठुला हिन्दू मन्दिरहरू भएको तर हिन्दूहरू चाहिँ बाँकी नरहेको देश हो कम्बोडिया। अनि दुवै देश अप्ठ्यारो परिस्थितिबाट उठ्दै गरेका छन्। त्यही उठ्दै गरेको परिस्थितिको बारेमा नजिकबाट निहाल्नु र आफ्ना लागि पनि पाठ सिक्नु चाहिँ एउटा लक्ष्य थियो भनेर प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताइरहँदाखेरि उहाँले प्राथमिकतामा राखेका क्षेत्रहरू के थिए, अनि उहाँले प्राथमिकतामा राखेका कुराहरू गर्न नसकेका कुराहरू पनि केही थिए कि उहाँले विमानस्थलमा आएर परराष्ट्र मन्त्री र आफू मार्फत आफ्ना भनाइहरू राख्नुभएको छ, र नेपालले त्यो कम्बोडिया र भियतनामको भ्रमण प्रधानमन्त्रीले गर्दा यति उच्च तहबाट उच्च प्राथमिकताका साथ गर्दाखेरि त्यसले कूटनीतिक रूपमा एउटा सम्बन्धलाई सुदृढ गराउने कुरा बाहेक अरू के प्राप्त हुन्छ भनेर आम नागरिकका जिज्ञासाहरू छन्। हामीले पनि त्यही जिज्ञासा प्रधानमन्त्री परराष्ट्र मन्त्रीसँग विमानस्थल पुगेर राखेका छौँ। सबैभन्दा पहिला यो भ्रमणबाट नेपालले के प्राप्त गर्छ अनि भ्रमणमा के कुरा भयो भनेर समेटेको एउटा रिपोर्ट सबैभन्दा पहिले प्रस्तुत गर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली दक्षिण पूर्वी एसियाली राष्ट्रको साताव्यापी भ्रमण सकी बुधबार स्वदेश फर्केका छन्। भियतनाम र कम्बोडियाका प्रधानमन्त्रीको निमन्त्रणामा त्यसतर्फ गएका प्रधानमन्त्री ओलीले ती दुई देशसँग महत्वपूर्ण विषयमा सम्झौता समेत गरेका छन्, जसमा भियतनामसँग दुवै देशको आर्थिक पक्षलाई अघि बढाउन व्यापार लगानी पर्यटनको क्षेत्रमा सहकार्य गर्ने, कूटनीतिक सरकारी राहदानी बाहकलाई भिसा छुट दिने सम्झौता भएको छ। त्यसै गरी परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय संयन्त्र स्थापना र नेपाल तथा भियतनाम सरकार बीच व्यापार तथा लगानी सम्झौता सम्बन्धी आशय पत्र आदान प्रदान गर्ने विषयमा पनि सम्झौता भएको छ। यता कम्बोडियासँग व्यापार प्रवर्धन, पर्यटन विस्तार, लगानी बढाउने लगायतका विषयमा सम्झौता भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाइ छ। त्यसै गरी केही समय अघि नेपाल भ्रमणमा आउनुभएका कम्बोडियाका प्रधानमन्त्रीसँग भएको सम्झौतालाई कार्यान्वयनमा ल्याउन पनि छिट्टै संयन्त्र बनाई अघि बढ्ने समेत सहमति भएको छ। भ्रमणले दुई मुलुकको सम्बन्ध सुदृढ मात्र होइन, लुम्बिनी विकासका लागि अन्तर्राष्ट्रिय सहयोग दिलाउन समेत भ्रमण महत्वपूर्ण भएको सरकारको दावी छ। नेपाल भियतनाम बीच व्यापार तथा लगानी सम्झौता गर्ने सम्बन्धी आशय पत्र आदान प्रदान गर्ने, भ्रमणका अवसरमा हस्ताक्षर भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयन एवं यस भ्रमणका अवसरमा हस्ताक्षर भएको व्यापार तथा लगानी सम्बन्धमा सहयोग अभिवृद्धि गर्ने फ्रेमवर्क सम्झौतालाई छिट्टै गुरुत्व रूप दिने सहमति भएको छ। नेपालले हासिल गरेको आर्थिक स्थायित्वले लगानी मैत्री वातावरण तयार भएकोले यसरी प्रधानमन्त्रीको भ्रमण उपलब्धिमूलक भएको दावी गरिए पनि परराष्ट्रविदहरूले भने यसको कुनै औचित्य नभएको बताएका छन्। परराष्ट्रविद रमेशनाथ पाण्डेले वार्षिक नीति तथा कार्यक्रम हतार हतार पास गरेर प्रधानमन्त्री विदेश भ्रमणमा जानु आफैमा अनौठो भएको बताउँछन्। नेपालको परराष्ट्र नीतिमा विचलन आउँदै गरेको आइरहेको महसुस सबैले गरेकै हुन्। त्यो विचलन आइरहेको अवस्थामा त्यसलाई गम्भीरतापूर्वक लिएर सम्हाल्ने सट्टा प्रधानमन्त्रीजीको यो भ्रमणबाट त्यो विचलन थपिएको छ, अनमोल बढेको छ, कन्ट्रडिक्सन्सहरू असङ्गतिहरू थपिएका छन् र नेपालको बारेमा अन्तर्राष्ट्रिय मूल्याङ्कनका लागि मा व्यवधान खडा गर्ने खालका
अभिव्यक्तिहरू आएका छन्। नेपाल र भियतनाम बीच 1975 कूटनीतिक सम्बन्ध स्थापनापछि पहिलो पटक नेपालका प्रधानमन्त्री भियतनामको राजकीय भ्रमणमा गएका हुन्। यो प्रधानमन्त्री ओलीको दोस्रो कार्यकालमा पहिलो पटक दक्षिण पूर्वी एसियाको भ्रमण पनि हो। प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो कार्यकालमा प्रधानमन्त्री बनिसकेपछि पहिलो पटक दक्षिण पूर्वी एसियाली आसियान राष्ट्रमा भ्रमणमा निस्कनु भएको छ र भ्रमणलाई उहाँले दुईवटा राष्ट्रको भ्रमण गर्दै गर्दा उच्च महत्त्व दिएको पनि केबाट प्रश्न हुन्छ भनेदेखि उहाँकै नेतृत्वमा प्रधानमन्त्रीकै नेतृत्वमा भ्रमण दल तयार भएको छ र त्यो भ्रमण दलसहित एक साता आसियान राष्ट्रमा नै प्रधानमन्त्रीले बिताउनु भएको छ। चिनसँग निकटस्थ मानिएका राष्ट्रहरू छन् दुईवटै राष्ट्रहरू, ती राष्ट्रमा प्रधानमन्त्रीको भ्रमण भएको छ र बुद्धिस्ट राष्ट्रका प्रधानमन्त्रीहरूलाई हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी भ्रमणको निम्ति दिनुभएको छ अनि दुवै देशबाटका प्रधानमन्त्रीले लुम्बिनी भ्रमणप्रति चासो राखेको र आउने इच्छा व्यक्त गरेकोले यसलाई नै एउटा उपलब्धि मान्नुपर्छ भन्ने प्रधानमन्त्रीले फर्किसकेपछि प्रतिक्रिया दिनुभएको छ। अन्य उपलब्धिहरू चाहिँ के भए त प्रधानमन्त्रीको भनाइबाटै अब हामी प्रस्तुत गर्दैछौँ। मैले कुनै गैर संसदीय शब्द प्रयोग गरेको छैन भन्ने कुरा नै र शरणज्यू मैले कुनै गैर संसदीय शब्द कुनै गर्नुपर्छ संसदमा केही कारण असंसदीय शब्दहरू प्रयोग भएका अशोक स्तम्भ आफैले बुद्धहरू पाइला दिएको जो एउटा पूजनीय पुरातात्विक महत्त्वका एउटा पुरातात्विक महत्त्वका चिज र त्यो भवन समेत पनि उपयुक्त ढङ्गले निर्माण गर्ने नभएको कारण त्यसमा गम्भीर समस्याहरू यदि हामीले पुरानो दृष्टिबाट हेऱ्यौँ भने त्यहाँ यो खुसी पर्ने र त्यसले टिटाहरू चढाइदिने त्यहाँका ढुङ्गा राम्रो टिस्टाहरू चढाउने र विभिन्न कुराहरूमा गम्भीर नकारात्मक असर गर्ने काम गरेको छ जसप्रति सरकार धेरै गर्दैछ। मानवी मन्दिर लगायत त्यहाँका ढुङ्गाहरू लगायत त्यहाँ उत्खननबाट प्राप्त चिजहरू लगायत र त्यहाँ पूजा गरिने पूजनीय चिजहरू लगायत सबैको अस्तित्व क्रमशः अर्का अर्काका ढुङ्गामा छ। त्यस कारण अशोक स्तम्भ लगायतको सुरक्षा कसरी गर्ने भन्ने सन्दर्भमा सरकारको ध्यान भएको छ। प्रधानमन्त्री मेरो प्रश्न
प्रधानमन्त्रीको भ्रमणमा दुई देशका बीचमा कम्बोडिया र भियतनामसँग प्रधानमन्त्री स्तरबाटै सम्झौताहरू भएका छन्। त्यसमध्ये भियतनामसँग कूटनीतिक राजधानी बाहकलाई भिसा नलाग्ने भनेर चाहिँ सहमति भएको छ। यसले नेपालको हित गर्छ कि गर्दैन, यसले नेपालको हितभन्दा बाहेकका अन्य कुराहरू के प्रभावित पार्न सक्छ भन्ने पनि अहिले चर्चा भइरहेको छ। प्रधानमन्त्रीले त्यसरी सम्झौता गर्दै गर्दा भविष्यमा नेपालमा त्यसबाट हुन सक्ने खतरा के हुनसक्छ? भिआइपी पासपोर्ट अथवा रातो पासपोर्ट पोक्ने बित्तिकै त्यो व्यक्ति एकदमै जेन्युन हुन्छ भनेर भन्न सकिँदैन। कूटनीतिमा जहिले पनि विश्वास पनि सँगसँगै हुनुपर्छ, तर हरेक विश्वास जोडिएका र विश्वास पूर्ण गरिने सम्बन्धहरूमा पनि शङ्कालाई सधैँभरि जोडेर राख्नुपर्छ। कूटनीतिमा ढुक्क हुने र आँखा चिम्लेर विश्वास गर्ने परिस्थिति कहिले पनि बन्दैन। यस्तो अवस्थामा भियतनाम जस्तो युद्धबाट, युद्धको एउटा पीडाबाट उठेको राष्ट्र छ, त्यो राष्ट्रमा धेरै विश्वका धेरै देशहरूको चासो जोडिएको छ। त्यस्ता देशहरू नेपालमा बिना भिसा नै बस्ने र उनीहरूका क्रियाकलापहरू पनि निगरानी गर्नु नपर्ने परिस्थिति भयो भनेदेखि त्यहाँबाट आउने व्यक्तिहरू कतै नेपालको अहित हुने गरी त काम गर्न सक्दैनन् भनेर पनि अलिकति शङ्काको दृष्टिकोण राख्नु पर्थ्यो। तर प्रधानमन्त्रीबाट त्यस्तो बुद्धिमत्तापूर्ण निर्णय चाहिँ हुन सकेन र यो सम्झौता हुन पुग्यो भनेर पनि टिप्पणी भइरहेका छन्। यो टिप्पणी सँगसँगै अन्य टिप्पणीहरू पनि छन्। व्यापार तथा लगानीको सम्झौता गरिएको छ, त्यो सम्झौताले साँच्चैकै उपलब्धि पनि हुन्छ कि सम्झौता सम्झौतामा मात्रै सीमित हुने हो भन्ने पनि विश्लेषण भइरहेको छ भने परराष्ट्र मन्त्रालयबाट निरन्तर संवाद गर्नका लागि संयन्त्र स्थापना गर्ने दुवै पक्षबाट भन्ने पनि सहमति भएको छ। हुन त यो कूटनीतिक सम्बन्ध भएका राष्ट्रहरूमा यी संयन्त्रहरू बनाउनु भनेकै ती दुई देशका बीचमा पर्न सक्ने सम्पूर्ण समस्याको पनि गाँठो फुकाउने अनि सम्भावनाको खोजी गर्ने पनि हुन्छ। यो चाहिँ एउटा उपलब्धिपूर्ण काम नै भएको छ भनेर पनि विश्लेषण भइरहेको छ। यस्तो अवस्थामा परराष्ट्र मन्त्री प्रदीप गेवालीले चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ त भ्रमणलाई, र प्रधानमन्त्रीको तर्फबाट प्रधानमन्त्रीको भनाइ समेत उहाँले नै राख्नु भएको छ, उहाँबाट नै हामी भ्रमणका उपलब्धिबारे उहाँको दावी प्रस्तुत गर्दैछौँ। साधारण समेत करिब 20,000 सहभागीहरूको भव्य उपस्थिति रहेको थियो।
विशेष अतिथिमा सम्बोधन गर्दै मैले वर्तमान सन्दर्भमा गौतम बुद्धका शाश्वत उपदेशहरू र विगत समाज निर्माणमा विश्व नेतृत्वको भूमिका सन्दर्भमा आफ्नो मन्तव्य राखेँ। बुद्ध लुम्बिनी र बौद्ध दर्शनलाई एक अर्काबाट छुट्याउन नसकिने हुँदा लुम्बिनी बुद्धको जन्मस्थल मात्र नभएर बौद्ध दर्शनको पनि उद्गम स्थल रहेको धारणा सशक्त रूपमा प्रस्तुत गरे। साथै अनुकूल समयमा नेपालले लुम्बिनीमा संयुक्त राष्ट्रीय वैशाख दिवस र अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजना गरे पश्चात सो सम्मेलनमा राखेको छु। सोही अवसरमा लुम्बिनीलाई अन्तर्राष्ट्रिय शान्ति नगर बनाउने उद्देश्यले लुम्बिनीको विकासमा नेपाल सरकारले गरिरहेका प्रयासहरू बारेमा जानकारी गराएको छु र सो कार्यमा अन्तर्राष्ट्रिय सहयोगको आह्वान पनि गरेको छु। सो सम्मेलनमा नेपाल उच्च सहभागिता र प्रस्तुतले विश्व समुदाय समक्ष बौद्ध दर्शन लुम्बिनीको महत्त्व र नेपालको छविबारे थप प्रश्न पार्न अनुरोध गरेको छु। नेपाली मन्त्रीमण्डलले भियतनामको सर्वोच्च जनप्रति संस्था राष्ट्रिय सभा संसदका अध्यक्ष सभामुख र दुई देशका जनताबीच जनस्तरको सम्बन्ध विस्तार लगायतका विषयहरूमा समेत विस्तृत सहयोग रहेको छ। उक्त सम्मेलनमा सहभागी हुन पालन भएका विशिष्ट अतिथिहरूको सम्मानमा उहाँले आयोजना गर्नुभएको रात्रि भोजमा समेत हामी सहयोग गर्यौँ। सो अवसरमा उपस्थित अन्य विशिष्ट व्यक्तिहरूसँग अरू औपचारिक कुराकानी गर्ने अवसर समेत प्राप्त भयो। त्यसै गरी कम्बोडियाको औपचारिक भ्रमणको अवसरमा कम्बोडियाका समक्ष प्रधानमन्त्री हुनसँग प्रतिनिधिमण्डल स्तरमा द्विपक्षीय वार्ता भएको छ। भेटका अवसरमा नेपाल र कम्बोडिया बिच विद्यमान बहुआयामिक सम्बन्धलाई अझ सुदृढ र मजबुत बनाउँदै लैजाने सम्बन्धमा महत्त्वपूर्ण छलफल भएको छ। दुई देशका प्रधानमन्त्रीका बिचमा एक वर्षभन्दा कम समयमा तिनपटक भेट भएको स्मरण गर्दै ती भेटघाटहरूबाट द्विपक्षीय सम्बन्धलाई गति दिन तथा नयाँ उचाइमा पुर्याउन मद्दत पुगेकोमा हामीले सन्तोष व्यक्त गर्यौँ। कम्बोडियाका प्रधानमन्त्री गत नोभेम्बर 2018मा गर्नुभएको नेपालको औपचारिक भ्रमणका अवसरमा हस्ताक्षर भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयन एवं यस भ्रमणका अवसरमा हस्ताक्षर भएको व्यापार तथा लगानी सम्बन्धमा सहयोग अभिवृद्धि गर्ने फ्रेमवर्क सम्झौतालाई छिटै मूर्त रूप दिने सहमति भएको छ। अनुभव र मुभमेन्ट दुवै आधारमा नेपाली र ती मुलुकका उद्यमी व्यवसायीहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै नेपालले हासिल गरेको आर्थिक स्थायित्वले लगानी मैत्री वातावरण तयार भएकोले भियतनाम युद्धबाट आएर पनि अहिले केही प्रगति गरेकोले पनि आसियन मिराकल भनिने समूहमा आबद्ध भएको छ र भियतनामले गरेको प्रगतिबाट साँच्चैकै हामीले पनि प्रगति कसरी गर्ने भनेर सिक्ने हो भनेदेखि एउटा पाठ सिक्नका लागि अध्ययनका लागि जानुपर्ने ठाउँ पनि हो। जुन युद्धबाट एकदमै ध्वस्त भएको संरचनाहरूबाट उठ्नका लागि उसले कसरी काम गर्यो, के कुराले चाहिँ नागरिकमा आशा जगायो, अनि हामीले पनि त्यसै गरी नागरिकमा यो बढ्दो निराशालाई आशामा परिवर्तन गर्नका लागि के गर्नुपर्छ भनेर सिक्न सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले इन्टरनेसनल डे अफ वैशाख भन्ने बुद्धिस्टहरूले आयोजना गरेको भियतनामको सम्मेलनलाई पनि सम्बोधन गर्नुभएको छ, तर त्यो सम्बोधनलाई प्रमुखताका साथ प्राथमिकतामा राखेर प्रधानमन्त्री त्यहाँ जानुभए पनि उहाँको भ्रमण दलमा चाहिँ भिक्षुहरू सहभागी थिएनन्। भिक्षु बुद्ध भिक्षुहरू चाहिँ त्यो सम्मेलनका लागि सहभागी हुन भनेर छुट्टै ढङ्गले गएका थिए। भ्रमण दलमा भने एकजना पनि बुद्धिस्टहरू बौद्ध धर्म दर्शनका ज्ञाताहरू सहभागी हुनुभएको थिएन। त्यसमा चाहिँ प्रधानमन्त्रीकै भ्रमण दलका सदस्यहरू हुनुहुन्थ्यो र त्यो सदस्य भ्रमण दलमा बुद्ध धर्म दर्शन बुझेका व्यक्तिहरू चाहिँ त्यसमा सहभागी भएका थिएनन् अथवा त्यसका अध्येताहरू र त्यसमा राम्रो ज्ञान भएका व्यक्तिहरू त्यहाँ सहभागी नभएकाले पनि प्रधानमन्त्रीमाथि प्रश्नहरू गरिएका थिए। त्यसबाहेक पनि यो लुम्बिनी विकासमा अन्तर्राष्ट्रिय सहयोग जुटाउनका लागि पनि एउटा उपलब्धिपूर्ण मौकाका रूपमा प्रधानमन्त्रीले यसलाई विश्लेषण गर्नुभएको छ। त्यस्तै थुप्रै विश्लेषणहरू छन्। सँगसँगै प्रधानमन्त्री त्यहाँ भ्रमणमा रहेकै बेला भारतीय उपराष्ट्रपतिको भ्रमण पनि भएको थियो। त्यो संयोग मात्रै हो कि कुनै तयारी थियो कि भनेर पनि त्योसँग जोडेर पनि विश्लेषण भइरहेको छ। किनभने भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार र नेपालका तर्फबाट सुरक्षा प्रमुख भनेर सहभागी भएका आइजिपीका बिचमा भएको सम्झौता र त्यो सम्मेलनले जारी गरेको विज्ञप्तिलाई लिएर नेपालमा अहिले विभिन्न चर्चाहरू भइरहेका छन्। कतै फेरि त्यस्तै चर्चा त हुने होइनन् भनेर पनि जोडिएको छ। हामीले यी भ्रमणका विषयमा के कुराहरू चाहिँ हुन सक्छन् र यसबाट नेपालले प्राप्त गर्ने कुरा के हुनसक्छ भनेर कूटनीतिक मामलामा र अन्तर्राष्ट्रिय मामलामा पनि कलम चलाउने वरिष्ठ पत्रकार
युवराज घिमिरेसँग पनि कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानी अब यहाँ प्रस्तुत गर्दैछु। भनौँ न कुटनीतिक सम्बन्धलाई अगाडि बढाउने कुराहरू भयो, तर त्यसको तात्कालिक डिभिडेन्स अथवा लाभ आउँछ जस्तो मलाई लाग्दैन, किनभने भियतनामबाट यहाँ आएर लगानी गर्न सक्ने स्थिति छ न। नेपाल एयरलाइन्सले नै भियतनाममा आफ्नो फ्लाइट अपरेट गर्न सक्ने स्थिति छ। तर के भनेदेखि अब यो सम्बन्ध विस्तारका क्रममा र त्यसलाई जुन विद्यमान सम्बन्ध छ त्यसलाई विस्तारित गर्ने क्रममा उहाँ जानुभएको देखिन्छ। यो कम्बोडियामा पनि भ्रमणमा अब जाँदै हुनुहुन्छ होइन, यो त्यहाँबाट चाहिँ हामीले के लिन सक्छौँ, के फाइदा? होइन, मलाई लाग्छ कम्बोडिया त्यसमा अलिकति एउटा अन्तर्राष्ट्रिय पक्ष चाहिँ के छ भनेदेखि, भियतनाम र भियतनाममा प्रधानमन्त्री होचिमिन युनिभर्सिटीमा जानुभयो, त्यहाँका ठुला नेता होचिमिन विश्वले नै रेस्पेक्ट गरेका व्यक्ति, त्यहाँको स्वतन्त्रताको लागि लागिपर्नु भएको र उहाँको सबभन्दा ठुलो सफलता के भने, जुन अमेरिकालाई अमेरिकी साम्राज्यवाद भनिन्थ्यो त्यसलाई उहाँले एक किसिमले पराजित गर्नुभयो नैतिक रूपमा र युद्धकै हिसाबले पनि। त्यहाँ गएर प्रधानमन्त्री बोल्दाखेरि प्रधानमन्त्रीले उहाँलाई आफ्नो रोल मोडलको रूपमा पनि प्रेजेन्ट गर्नुभयो, तर एकपल्ट पनि उहाँको युद्ध कसको विरुद्ध लक्षित थियो भनेर अमेरिकाको नाम लिनु भएन। त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि, प्रधान तर अहिलेको अवस्थामा के छ भने भियतनाम र कम्बोडियामा दुइटै अमेरिकी प्रभाव क्षेत्रका मुलुकहरू हुन्, त्यसैले अब उहाँले त्यो प्रभाव क्षेत्र उनीहरूलाई अफेन्ड नगर्ने हिसाबले त्यो कुराहरू बोल्नु भएन होला, अथवा उहाँका कम्युनिस्ट ब्याकग्राउन्ड पृष्ठभूमि भए पनि उहाँले भनौँ न होचिमिनसँगको आफ्नो अथवा उहाँले होचिमिनले नेतृत्व गरेको सङ्घर्षमा सँग आफ्नो तादामे देखाउन खोजे पनि उहाँले अहिलेको त्यो अन्तर्राष्ट्रिय परिवेशमा अमेरिकाको गतिविधिलाई उहाँले आलोचनात्मक रूपमा हेर्नुभएन, एक किसिमले कम्प्रोमाइज गर्नुभयो। त्यसको कारण पनि के हुनसक्छ भनेदेखि, अमेरिकी प्रभावका यी मुलुकहरू उहाँको भिजिट गर्दाखेरि नेपालबाट टाढा रहेका कुटनीतिक हिसाबले टाढा रहेका यी मुलुकहरूको भ्रमण गर्दाखेरि उहाँले अमेरिकासँगको सम्बन्धलाई अप्रत्यक्ष रूपमा प्रगाढ बनाउनु पनि त्यहाँका प्रभाव क्षेत्रका यी मुलुकहरूसँग आफ्नो सम्बन्ध विस्तार गर्न खोज्नुभयो कि यस्तो देखिन्छ। नेपाल भ्रमण वर्ष 2020 लागि निम्ता दिएको भन्ने पनि कुरा आइरहेको छ, यसले चाहिँ कतिको फाइदा पुर्याउला त्यो देशको भ्रमणले चाहिँ, अब नेपाल भ्रमण वर्षलाई कतिको सहयोग पुग्ला? यसरी हेर्नुहोस् न, नेपालमा हरेक वर्ष भियतनामबाट कति आउँछन्, कम्बोडियाबाट कति आउँछन्, हो भियतनाम बुद्धिस्ट मुलुक हो, त्यहाँ वैशाख पूर्णिमा बुद्ध जयन्तीको सेलिब्रेसन विशाल रूपमा हुन्छ र त्यो अवसरमा प्रधानमन्त्री त्यहाँ जानुभयो। तर अर्को जब यहाँ नोभेम्बर 30 र डिसेम्बर 1 एसिया पेसिफिक समिट भएको थियो युनिफिकेसन चर्चको रिभरेन्ड मुनको, त्यो बेला पनि सरकारले लिएको अडान के थियो भने टुरिज्म वर्षमा यसले हाम्रो नेपालमा पर्यटन सम्वर्धनलाई धेरै फाइदा पुर्याउँछ भनेर भनिएको थियो। त्यसबाट यो अहिलेको प्रधानमन्त्रीको भ्रमणमा कतै न कतै रूपमा युनिफिकेसन चर्च पनि इन्भल्भ छ, जुन कुरा उहाँले लुकाउनु खोजिराख्नु भएको छ, जुन भियतनाममा होइन, भियतनाममा कम र कम्बोडियामा ज्यादा चाहिँ। किनभनेदेखि तपाईँले याद होला जब यहाँ त्यो एसिया पेसिफिक शिखर भएको थियो त्यो बेला प्रधानमन्त्री 3 दिनसम्म त्यो शिखरकै सिलसिलामा उहाँ होटलमा बस्नुभयो एउटा, त्यति मात्र होइन त्यो वर्ल्ड पिस फाउन्डेसनसँगै त्यो युनिफिकेसन चर्चको एउटा संस्था हो, सँगसँगै नेपाल सरकारले पनि सहआयोजना गरे त्यसमा र त्यसमा हुन सेन कम्बोडियाका प्रधानमन्त्री पनि उपस्थित हुनुहुन्थ्यो र त्यही बेला नै प्रधानमन्त्रीलाई उहाँले निम्त दिनुभएको थियो। त्यसबाट अहिलेको यात्रामा पनि मलाई के लाग्छ भने कुनै न कुनै रूपमा युनिफिकेसन चर्च इन्भल्भ छ कम्बोडियाको भिजिटबाट। समग्र विषयलाई लिएर के सुझाव दिन चाहनुहुन्छ? होइन, सुझाव त मैले दिने होइन, तर हामीले नेपालले आफ्नो कूटनीतिलाई स्पष्ट र प्रभावकारी बनाउँदाखेरि नोभेम्बर 30 देखि डिसेम्बर 1 भएको एसिया पेसिफिक समिट, जसमा प्रधानमन्त्रीका विषयलाई लिएर होली वाइन काण्डका रूपमा पनि त्यसलाई प्रचारित गरिएको थियो र प्रधानमन्त्रीका विषयमा सबैभन्दा धेरै आलोचना भएको पनि थियो त्यसमा, अरू त होइन, अरू नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रबाट नै सबैभन्दा धेरै आलोचना भएको थियो।
त्यहीसँग जोडेर त्यति बेला प्रधानमन्त्री होटल सोल्टीमा आफ्नो सरकारी निवास छोडेर त्यहाँ बस्नुभएको थियो भियतनामी प्रधानमन्त्री कम्बोडियाका प्रधानमन्त्री हुन सेन त्यहाँ रहनुभएको थियो र उहाँकै स्वागतमा प्रधानमन्त्री त्यहाँ बस्नुभयो र अन्य अतिथिहरूलाई पनि स्वागत गर्नुभयो जबकि त्यो आयोजकबाट त्यति बेला नेपाल सरकार हटिसकेको थियो तर प्रधानमन्त्रीले दिएको प्राथमिकतालाई लिएर विवाद भयो अहिले पनि त्यसैको निरन्तरता स्वरूप प्रधानमन्त्रीको त्यहाँ भ्रमण भएको हो अन्य कुराहरू चाहिँ प्रचारित गरिएका मात्रै हुन् लुकाइएको खास विषय चाहिँ यो हो भनेर वरिष्ठ पत्रकार युवराज घिमिरेले त्यसमा दावी प्रस्तुत गर्दै हुनुहुन्थ्यो कूटनीतिक मामिलाका जानकारहरूले चाहिँ यसलाई के भनिरहेका छन् यो साँच्चीकै पर्यटन प्रवर्धनदेखि व्यापार तथा लगानी प्रवर्धन गर्ने कुरा दुई देशको सम्बन्ध विस्तारित गरेर अन्य देशमा पनि त्यसलाई चाहिँ प्रभावकारी कूटनीतिक फैलाउने कुरा यी सबै कुरामा कति प्रभावकारी हुन्छ भनेर हामीले कूटनीतिक मामिलाका जानकार पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेसँग कुराकानी गरेका छौँ उहाँसँगको कुराकानी अब प्रस्तुत गर्दैछौँ त्यसपछि विश्राम जोड्नेछौँ संसदको अधिवेशन प्रारम्भ भएको लगत्तै सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदमा छलफल भइरहेको बेलामा त्यो छलफललाई हतार हतार टुङ्ग्याएर सत्तारूढ पार्टीका दुई तिहाई बहुमतलाई त्यसको बारेमा बोल्ने अवसरबाट समेत वञ्चित गरेर त्यस्तो हतारिएर प्रधानमन्त्रीजी कम्बोडिया र भियतनामको भ्रमणमा किन जानु पर्यो भन्ने कुरा बुझ्न गाह्रो भएको थियो प्रधानमन्त्रीजी गए जानुभयो सम्पन्न गर्नुभयो भ्रमण र उहाँ फर्किनुभयो उहाँले भ्रमणबाट फर्किएपछि आफ्नो भ्रमणलाई अत्यन्त सफल भन्नुभएको छ यो वक्तृत्व कलामा पोख्त भएका मान्छेहरूलाई बोल्न थालेपछि शब्दहरू लाम लागेर आउँछन् तर कूटनीति आमस्वभाव होइन यहाँ आएका श्रोताहरूलाई हँसाउने श्रोताहरूलाई थपडी बजाउन लगाउने त्यो विषय त्यो कूटनीतिमा हुँदैन कूटनीति गम्भीर कुरा हो त्यो अत्यन्त सफल भनेर प्रधानमन्त्रीले विश्लेषण प्रयोग गर्दाखेरिमा के कुरामा याद भएन भने नेपाल अहिले भारत चीन र अमेरिकाको सामरिक राडारभित्र परिसकेको छ दुईवटा महाशक्तिहरू एउटा आर्थिक शक्तिको रूपमा उदाइसकेको छिमेकीहरू त्यस्ता तिनवटा शक्तिहरूको सामरिक राडारभित्र परेको देशको प्राथमिकतामा कम्बोडिया र भियतनाम पर्नु अलि अचिलो कुरा हो त्यति मात्रै पनि होइन यो नेपालको परराष्ट्र नीतिमा विचलन आउँदै गरेको आइरहेको महसुस सबैले गरेकै हुन् त्यो विचलन आइरहेको अवस्थामा त्यसलाई गम्भीरतापूर्वक लिएर सम्हाल्ने सट्टा प्रधानमन्त्रीजीको यो भ्रमणबाट त्यो विचलन थपिएको छ अनमोल बढेको छ कन्ट्रडिक्सन्सहरू असङ्गतिहरू थपिएका छन् र नेपालको बारेमा अन्तर्राष्ट्रिय मूल्याङ्कनका लागि मा व्यवधान खडा गर्ने खालका अभिव्यक्तिहरू आएका छन् उदाहरणको लागि उहाँले उहाँ र भियतनामका प्रधानमन्त्रीको जुन संयुक्त विज्ञप्ति जारी भएको छ त्यो संयुक्त वक्तव्यमा भनिएअनुसार नेपाल र भियतनामको बिचमा दुवैले आफ्नो सार्वभौमिकता सुरक्षा सार्वभौमिकताको रक्षा गर्न भू यो
टेरिटोरियल इन्टिग्रिटीलाई जोगाउन र राष्ट्रिय स्वतन्त्रतालाई बचाउनलाई समान रूपले उनीहरूले सङ्घर्ष गरेका छन् भन्ने छ। नेपालले नेपालको इतिहासमा हाम्रो स्वतन्त्रतालाईको लागि हामीले कहिले सङ्घर्ष गर्नु परेन। हाम्रो स्वतन्त्रता वैदिक कालदेखि जोगिरहेको छ। नेपाल वैदिक कालदेखि नै नेपाल कहिले पनि पराधीन नभएको देश हो। भियतनाम र हाम्रो इतिहास मिल्दैन, भियतनाम पराधीन भएको देश हो। दोस्रो कुरा, हामीले हाम्रो सार्वभौमिकता जोगाउनको लागि हाम्रा 200 वर्ष अघिका कुराहरू नगरौँ। हामीले कहिले पनि ब्रिटिससित लड्नु परेको छैन सार्वभौमिकता जोगाउनको निम्तिमा। ब्रिटिससित भएका युद्ध अथवा चिनसित भएका युद्धको हामीले ऐतिहासिक कालका कुराहरू गर्ने हो भने त्यसको सम्बन्ध नेपालको सार्वभौमिकतासँग थिएन, त्यसको सम्बन्ध नेपालको भूगोलसित सम्बन्ध थियो, भूगोलका केही भागहरूसँग सम्बन्ध थियो। यस्तरी इतिहासलाई समेत पनि बन्याउने ढङ्गबाट इतिहासमा नभएका कुराहरू उल्लेख गरेर साम्यप्यता भियतनामसँग देखाउनु पर्ने आवश्यकता प्रधानमन्त्रीलाई किन पर्यो मैले बुझ्न सकेको छैन। दोस्रो कुरा, भियतनाम गृहयुद्धमा लामो समय गृहयुद्धमा फँसेर त्यो गृहयुद्धमा पनि अमेरिकासित युद्ध गरेर जितेर स्थापित भएको कम्युनिस्ट शासन अन्तर्गत आर्थिक दिशामा प्रगति भइरहेको गरिरहेको देश हो। त्यसको र नेपालको बिचमा साम्यता खोज्ने, निकटता खोज्ने, समझदारी बनाउने खाँचो अहिले किन पर्यो भन्ने एउटा प्रश्न छ। कम्बोडियामा 20 लाखभन्दा बढी मानिसहरूलाई मारेर कम्युनिस्ट तानाशाहीबाट देशलाई मा रक्तरञ्जित अवस्थाबाट कम्बोडियालाई पिरोलिएर 2 दशकको अन्तरालपछि राजतन्त्र पुनर्स्थापित गरेर अहिलेको कम्बोडिया बनेको छ। हाम्रा प्रधानमन्त्रीले त्यहाँ भ्रमणमा जाँदा त्यस कम्बोडियाको इतिहास र संस्कृतिलाई जुन ढङ्गबाट सम्मान गर्नुभयो त्यसबाट यो कुरा देखिन्छ। अब नेपालको परराष्ट्र नीतिको मुख्य एजेन्डा 2 वटा छिमेकीहरूसितको सम्बन्धमा विश्वासको आर्जन गर्नु हो। 2 वटा छिमेकीहरूसँग विश्वासको आर्जन गर्ने कुरालाई प्राथमिकता नदिएर टाढा, धेरै टाढा, अति नै धेरै टाढा छिमेकी खोज्दै प्रधानमन्त्रीजी किन जानुभएको हो र ती देशहरूसँगको सम्बन्ध निकटताले नेपालको आर्थिक, राजनैतिक र अन्तर्राष्ट्रिय क्षेत्रमा के नेपालको हित हुन्छ मैले बुझ्न सकेको छैन। खालि एउटा कुरामा म प्रधानमन्त्रीसँग सहमत छु, त्यो के भने नेपालले सबै देशहरूसित समझदारी राख्नुपर्छ, सबै देशहरूसित सम्बन्ध राख्नुपर्छ, सबै देशहरूको सद्भावना हासिल गर्नुपर्छ। त्यो कुरा त सही कुरा हो, तर प्राथमिकतामा प्रधानमन्त्रीजीले यी 2 देशलाई किन छान्नुभयो भन्ने प्रश्न छ। एउटा देश कम्युनिस्ट देश हो, अर्को देश प्रतिपक्षलाई पूर्णतया वञ्चित गरेर देशमा एउटा व्यक्तिले 3 दशकभन्दा लामो समयदेखि एकछत्र राज्य गरिरहेको देश हो। त्यसबाट नेपाल प्रधानमन्त्रीले के सिक्न खोज्नुभएको हो त्यो कुरा आउने दिनहरूले बताउला। जस्तो त्यहाँ व्यापार सम्झौता होइन अनि पर्यटन क्षेत्र विस्तार र विशेष राहदानी बाघलाई भिसा छुटको व्यवस्था भनेर पनि जुन सम्झौताहरू भइएको छ यस सम्झौताहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? सम्भावना कति छ त्यो उहाँबाट लगानी आउने अथवा पर्यटनहरू आउने सम्भावना के छ? होइन, यो नेपालको पर्यटन क्षेत्रको कुरा गर्दाखेरिमा नेपालमा यो टुरिस्ट जेनेरेट गर्ने
हाम्रो मार्केट भियतनाम र क्याम्बोडिया होइन। लुम्बिनीको कारण भियतनाम र क्याम्बोडियाका मानिसहरू नेपालमा भ्रमण गर्न आउँछन्।